हेलो एभ्रिवान, नमस्कार हजुरहरू। ठिकै हुनुहुन्छ? आरामै हुनुहुन्छ? पक्कै पनि आराम हुनुहुन्छ होला। आफ्नो ख्याल गर्नुहोस्। आज यहाँ हाम्रो एकजना बाजे हुनुहुन्छ, कोपा दिवा भनौँ न, कोपा बाजे जे भने पनि उहाँलाई खोज्दै खोज्दै जाँदैछु। मौसम एकदमै चिसो छ। म तपाईँहरूलाई उहाँसँग आज भलाकुसारी गर्नेछु। पछिल्लो समयमा मैले बुढाबुढीसँग एकदमै गफ गर्ने, मनको कुरा बुझ्ने, उहाँहरूको अनुभवहरूलाई लिएर मैले भिडियो बनाउने गरेको छु। पक्कै पनि तपाईँहरूले मन पराइदिनुहुनेछ भन्ने लागेको छ। हेर्दै गर्नु होला है हजुरहरू। यस्तो छ बाटो। म उहाँहरूलाई खोज्ने क्रममा छु। वरिपरिको दृश्य आज भने बादल लागेर खास त्यस्तो केही देखिएको छैन। मौसम चिसो छ। म भने हिँड्दैछु उहाँहरूको खोजीमा। कोपा यहाँ हुनुहुन्न कि क्या? हुनुहुन्न? कहाँ जानुभएछ? ल हेर्नुहोस् त, म उहाँलाई खोज्ने क्रममा यति धेरै पार गरेर आइसकेँ। परदेखि निकै धेरै हिँडिसकेँ। अम्लिसो पनि यसरी फुल्न थालेको छ। मेरो मित्र मामा पुरा भेटिहालेन। अब मामाले मलाई बाटो देखाउनुहुन्छ होइन मामा? उकालो जाउँ न मामा, उकालो। अघि त्यो बाटो आउनुभयो? म त अर्को बाटो आएँ नि। लु त, तपाईँ आज चाहिँ भान्जाको गाइड, टुरिस्ट गाइड हाम्रो मामा होइन? मामा तपाईँ टुरिस्ट गाइड होइन मामा? के छ हौ खबर मामा? जिन्दगी कस्तो लाग्दैछ मामा? अनि साँच्चै यो कति धेरै यो कराएको आमाम, पुरै हल्लाकार रहेछ नि त यो दाउरा त। अनि भनेपछि जिन्दगी रमाइलो छ मामा? हल्का हल्का भन्दा एक्लो जिन्दगी रमाइलो कतिको हुँदो रहेछ? मजाले हाँस्नु हो त। एक्लो जिन्दगी कति रमाइलो हुँदो रहेछ मामा? हल्का मात्रै भन्छ। थोरै मात्रै? हजुर हजुर। त्यही भएर छिट्टो बिहे गरिहाल्नु भनेको क्या? यो के को बोर्ड रहेछ हौ यस्तो है? राम्रो पो रहेछ त नि। ए यो भन्छ? हो, यो चुलीतिर पाउँछ यो। ए कसरी अनि यस्तो चिसो ठाउँमा भयो त नि? चुलीतिर यो मजाले हुन्छ यो। गोमा कोपालाई खोज्ने क्रममा निकै टाढा आइसकेँ म। उता जाँदाखेरि फर्किनु हुँदैछ उहाँहरू। यता आउँदै हुनुहुन्थ्यो? ए ठिक छ, भेटिन्छ होला। एक किसिमको यो पनि घुमाइ राम्रो भयो त। यात्रा राम्रो भयो त होइन मामा? हजुर हजुर भन्छ। हिँड्नुहोस् न ल। के हेर्नुभएको? बेतको बोटी कति लामो गयो भनेर हेरेको। बेत हो यो? बेत कुन चाहिँ हो? ए हो रहेछ, बाँस जस्तो होइन? बेत। बेतको बोट। तपाईँलाई थाहा रहेछ नि सबै कुरा। मामा टुरिस्ट गाइड हो तपाईँ? हजुर हजुर। अनि किन निस्किनु भएको तपाईँको? म त्यहाँ भान्जीलाई काँक्रा अलिकति पुर्याउन गएको थिएँ भान्जा। हजुर। मान्छे पठाउनु त लडिन्छ पनि। ढोका त खुल्ला छ, आराम गर्नुभएको होला।
यो नि नातिया बोलाउनु हुँदैछ है। नमस्कार है। के गर्दै हुनुहुन्छ? खै कोपा चाहिँ म त नि अस्तिदेखि कोपालाई खोज्दा म पर बारी पुगेँ। कोपा के गर्ने भन्दै थिएँ हुँदैछ। बल्ल हाम्रो कोपालाई भेट्यो। कोपा नमस्कार है। कोपा म त पर बारीमा पुगेँ नि हौ। खोज्दै वनमा यो चाहिँ कोमा परको टिपिसक्नु भएको? ए होइन बिहानैदेखि यता आउनुहुन्छ कोपा नि काममा? ए अब त कहाँ उमेर पनि त अब त भयो नि त कोपा। अनि नि कोपा तपाईँलाई त खोज्दा गरेर नि हिजो अस्तिल्लो दिन पनि बारीमा आएको थियो नि यहाँ। अनि अस्तिल्लो दिन नभेटाएर अनि अङ्कललाई सोधेँ पल्लो बारी जानु भएको छ भन्नुभयो। रात परेको म गइनँ कि। अनि अघि पनि पर बारीदेखि यस्तो माथि घुमेर एक राउन्ड गरेर बल्ल भेटेको पनि यता पर पुगेर पर बारीमा त होइन हिँड्नु एक्सर्साइजै भएको भन्दा पनि यहाँ अमृतले नै अलिअलि काट्यो। के गर्नु हुँदैछ कोपा आजकल? त्यतिकै पर जान्छु वरो आउँछु, बेलुका जान्छु, बिहान आउँछु, फेरि बेलुका जान्छु, फेरि बिहान आउँछु। मेरो त्यति सावरी त्यति नै। अनि कोपाको खासमा त नि कोपा खासमा नागरिकताको नाम त के पो छ कोपा? नागरिकतामा जङ्गी प्रसाद। अनि सब ठिकठाक हुनुहुन्छ कोपा? ठिकठाकै। ल खासमा चाहिँ कोपालाई आज अलिकति मैले अब काम गर्दै हुनुहुन्छ होला र पनि हजुर एकछिन चाहिँ कोपालाई मैले भुलाएँ। ल भुलाउनु के ल भन्नुहोस्। आजकल त म त बुढापाका आफ्नो कोपाहरूलाई बाजेहरूलाई भुलाउँदै पो हिँड्दैछु कोपा। भुलाउनु पर्छ कतिलाई तिमीहरूको चाहिँ आत्मा छ र पो यसो कोपा उसो कोपा। आत्मा छैन भने त्यो कोपाहरू के बोलाउनु जरुरी छैन। त्यो आजभोलिदेखि बोले त्यो ढोकी भन्छ क्या। तर सोच्नेले मान्छे जुग हो मेरो बाजे बोजू मान्छे जुग भनेर यसरी बोलाउँछ। तिमीहरूको आत्मा छ र पो बाजे बोजू भनेर यसरी सबैभरि राख्दैछौ त। तिमीहरूको मनमा छ र मनमा छैन भने अनि त्यो सुनि नगर्ने जो बुढाबुढी के हो के नि त्यो कति वर्ष पुग्नुभएको अहिले? अहिले म अब 82 मा छु। 82 वर्ष। 82 वर्ष पुगेँ। ए अनि अब 82 काट्ने अब जेठदेखि त कुदी गयो। 82। अनि यो सामाजिक सुरक्षा भत्ता भन्छ नि कोपा? हजुर वृद्ध भत्ता लिँदै हुनुहुन्छ नि? लिँदैछु। धेरै गुनासो के आयो भने नि कोपा? हजुर धेरैजना मैले कतिजना कोपा बाजेहरूको भिडियो गरेँ कि यो वृद्ध भत्ता चाहिँ सकेसम्म वडामै ल्याइदिए राम्रो, हिँड्नु पर्दैन, बुढाबुढी भयौँ, खुट्टा दुख्छ, सके त घर घरमै लिएको राम्रो भन्दैछ नि अरूले त। हजुर तपाईँ चाहिँ के भन्नुहुन्छ? होइन ल्याइदिइराखेकै छ अनि म केही पनि भन्दिनँ। जाऊ भन्दैन पनि छोरा बुहारी नभएर तल नाति उसले नै ल्याउँदै गरेकै छु। सकुनले नै ल्याइदिन्छ सधैँ। अनि कति बजी बिहान आउनुहुन्छ कोपा काम गर्नु बारीमा? यहाँ म आउँछु बिहान उठ्नु चाहिँ 5 बजी त म उठ्छु नै उठ्छु। जहिले चतुरैमा सबै सुतिराखेको हुन्छ, म उठ्छु। एक्सर्साइज गर्ने पनि हुन्छ, लाग्छु एक्सर्साइज गर्नु लाग्छु। लुतो लौरो टेक्छु। अब 2 खुट्टेले हिँड्दै थियौँ, 3 खुट्टे भइहाले। तिम्रो कोपा टुक्रुक एउटा लट्ठी पक्रेर हिँड्छु। भनी अब कति दिन 3 खुट्टेले हिँड्छु, त्यहाँदेखि चाहिँ पुरै 4 खुट्टे हुन्छ। 4 खुट्टे हुनु चाहिँ भर्चक नपरोस् भन्ने मेरो ध्यान छ। नपरोस्
पहिला नै बरु आखिरी हामी जानै पर्ने छ बाध्यता भएर जानै पर्ने छ उता लडी पो मर्यो उता झुन्डी पो मर्यो झुन्डी पनि नपरोस् लडी मरु पनि नपरोस् आनन्दै उहाँ चाहिँ घर व्यवहारमा पनि केटाकेटी मा पनि जहानमा पनि ऊ नहोस् यो बुढो भनेर गिला नहोस् पिर नहोस् कुनै घर जहानमा पिर नपारी सत्य जान पाउँ भन्ने मेरो ध्यान छ तर भोलि अब के भएर जानुपर्ने छ र कसो गर्नुपर्ने छ त्यो पत्तो छैन अनि नि गोपा यो के भन्छ भने बुढेसकाल लागेपछि नि हजुर अब हामी त भर्खरकै छौँ अहिले त अहिले भन्दा पनि नाति पनि अब त बुढो हुँदैछ र पनि अनि अलिक बुढेसकाल लागेपछि नि गोपा 70-80 कटेपछि कतिजना बाजेहरूले मलाई भन्नुभएको होइन हजुर अनि हामी जस्तो युवाहरू नातिहरू नातिनीहरू हुन्छ नि यसो हिँडिन्ने घिनाउँछन् अरे नि बोलाउँदैन अरे नि हो बुढापाकालाई अलिक घिनाउँछन् पनि उता उनीहरूलाई मन नपर्छ होला कुरा पनि मिल्दैन अब उनीहरू युवकहरूको सोही नै उनीहरूको लाइन खेलेर बोल्छ बोल्नु तरिका उनीहरूसित छ हामी बुढापाका त्यति तरिका पनि ल्याउनु सक्दैनौँ र अलिक घिनाउँछन् पनि होला बस्दाखेरि पनि अलिक घिनाउँछ जस्तो पनि लाग्छ अनि भोलि म पनि त यस्तै हुनेवाली छु बुढोपाकोसित बोल्दा अधुरो कुरो त बुढोपाकाले भरसक गर्दैन बिग्रोस् टुटोस् भनेर भन्दैन नै आवश्यक राम्रै तरिकाले नै बोलौँ बसौँ नातिनासित झेमिएरै बसौँ भन्ने नै लाग्छ राम्रै हेरौँला यस्तै हामी आत्मा आउँछ बुढाबुढीको तर आजभोलिकोहरूले रूढिवादीहरूको कुरै सुन्नु हुँदैन भन्ने पनि हुन्छ अब त्यो पनि मान्नै पर्छ हो नै हो केही जान्नु छैन होइन तर कतिपय कुराहरू त पुरानो कुराहरू त काम दिन्छ है सोच्नेले कुनै कुरामा त त्यो बुढोपाको पनि चाहिँदो रहेछ कुनै कुरामा चाहिँदो रहेछ तर त्यो सोच्दैन चाहिएको बेला देखेँ म त नि गोपा हजुर म त तपाईँहरू जस्तो बाजे कोपाहरू त नि हजुर जब अब छाला अलिक चाउरिन्छ नि यसरी छाला चाउरेको मान्छे त नि गोपा हजुर म त सबैभन्दा ज्ञानी मान्छे पो लाग्छ है गोपा हजुर किनभने भोगेर पो चाउरिएको त छाला त्यो त्यसै नभोगिएन अब भोग्यो अब बुढो भएपछि त चौर्नेमा गइयो अनि त्यो त अनुभव हो एकदम त्यो त अनुभव गरिएको छ अब आफूलाई पनि अनुभव लाग्छ नि त अब गएछु हिँड्दा डुल्दा पनि अनुभव हुन्छ सास बढ्दैन शरीर कमजोर म कमजोर भएछु आफ्नो आँटले नि आफैले चिनिन्छ त्यहाँदेखि आँट पनि धेरै आँट हुप गरिन्छ सकिँदैन पछि हिक्बत गऱ्यो मनले चाहिँ गर्छु हुन्छ शरीरले साथ दिँदैन पछि सक्दिनँ गर्दिनँ त्यस्तो आउँछ फेरि एकदम तातेर खुन आउँछ म चाहिँ त्यस्तै मैले सीताको ठ्याक पुग्यो भने मलाई ठिक छ अनि मैले सीताको कामै सकिएन भने अब खेर गएछ सकिएछु म केही पनि नगर्दा के पाउँछ त्यता पनि फेरि म त जोस चल्छ कसैले के भन्नु पर्दैन त्यस्तो लु एकछिन भुलौँ ल कोपा त्यता कुरा ल अब त्यता कुरा भुलौँ अब कता फर्कौँ भन्ने नि कोपा अब जवानीतिर फर्कौँ ल कोपाको जवानीतिर ल कोपा हजुर अब सम्झिँदा नि कोपा हजुर तपाईँको जवानी हुन्छ नि 15-20 वर्ष 25 वर्षको उमेर त्यहाँ ठ्याक्कै पुग्नु है कोपा ल होइन अब कस्तो थियो कोपा जवानी जमान त यस्तै कि अब म यो जमानले छोड्दैन होला यतिकै हुन्छ होला भन्ने हिम्मत थियो अहिलेको जस्तो बुढो हुन्छु त लाग्दैन थियो नलाग्ने बल मेरो हर्टेन थिएन अनि उता चाहिँ म बुढो हुँदिनँ भन्ने थियो तर बुढो पनि भयो यस्तै तन्नेरदेखि
आज भोलि अब बुढो पनि गइने रहेछ आज भन्छु आज यति जति भोलि यति हाम्रो दिन गन्दै रहेछौँ पत्तो छैन अब बुढो भएको थाहा छैन कति छिटो भयो नि अनि यो गर्दै जाँदाखेरि अब त अनुभव गइसक्यो अब यस्तै हिँड्ने रहेछ यस्तै तागत गर्ने रहेछ भन्नेमा गइयो उमेर त बुढो त हुन्छु त भन्ने त थिएन बुढो हुँदा यस्तो हुँदो रहेछ खास त कोपा बोल्दै हुन्छ कि बुढो भइन्छ भन्ने जस्तो त लाग्दैन नि खास गरी मलाई पनि त्यस्तो हुन्छ कि लाग्दैन कस्तो हुन्छ नि कोपा म चाहिँ बुझ्नु खोज्दैछु है कोपा अब यतिकै होला जस्तो लाग्छ मलाई हिजोअस्तिसम्म त म पनि त भर्खरको जस्तो लाग्दै थियो अब मेरो बहिनीहरूको भाइहरूको नानीहरू भान्जीहरू यसो दसैँ तिहारमा भेटघाट भएर घर आइपुग्छन् नि मामा भन्नु लाग्छ अनि यसो हेर्छु ठुल्ठुलो भएको छ भान्जा भान्जीहरू ओहो म पनि पो खाइ नपाइ पो बुढो हुँदै रहेछु त्यति बेला चाहिँ लाग्छ है कोपा भनेको थियो नि कोपा स्कुल कता जानुभयो के गर्नुहुन्थ्यो स्कुल गइएन एकै दिन पनि पठाएन बाबुआमाले अनि उता घाँस काट दाउरा काट कोदाली छिन् गोरु जोत जमानै त्यही थियो नि त नि त्यो बेला त्यही थियो कोही मेरै सँगसाथीभाइहरू स्कुल थिएन एउटा काठको पार्टी त्यो पनि आजभोलि त आरा काठ छ यस्तो काठको चेप्टो तर चेप्टो उता चाहिँ के अरे खुकुरले चिल्लो ताछेर आराले भए पो मजा खुकुरले ताछेर या त खुर्पाले ताछेर त्यो पार्टी भन्थ्यो पार्टी बनायो केले बाँसको बनायो चोब्यो मसीमा चोब्यो अनि लेख्यो फेरि सक्छ चोब्यो बाँसको टिखो कलम बनाएर अनि लेख्थ्यो कोहीले अब पढ्नेहरूले आफू त एक दिन लाएन बाबुआमाले के भन्थ्यो पढिकुनी के काम होलो जोतीमा भन्थ्यो तर यसो भयो नि कोपा अब त्यति बेला होइन कोपा को जमानै त्यही थियो सबैलाई सोद्धाखेरि त्यस्तै थिएछ है अहिले बुझ्दा अघि अलिअलि कता कता कुरा निकाल्दै हुनुहुन्थ्यो धान नाच्ने कुरा होइन पहिलेको जमानामा चाहिँ खालि जो पनि धान नाचेकै हुँदो रहेछ एकदम त्यो होइन धान नाचेको जमानै त्यो थियो तानेर लाने अनि नि कोपा त्यसो हुँदा पक्कै तपाईँ अलिअलि गाउनु त हुन्छ होइन त्योभन्दा पहिले चाहिँ कोमासँगको भेट चाहिँ कसरी भयो कोपा कोमासँग नाचेरै 20 वर्षको उमेरमा नाचेरै कोमा कति वर्षको 21 कोमा कति वर्षको हुनुहुन्थ्यो अब तपाईँ मेरो कान्छी 5 वर्ष कान्छी ए 5 वर्ष ट्याक्कै कान्छी 16 वर्ष कोमा 16 वर्ष तपाईँ 21 वर्ष कहाँ धान नाच्दाखेरि भेट्नु तपाईँ त्यो पुरो माथि कोठेबारीमा छ कोठेबारीको धान नाच्दा कोमालाई भेट्नुभयो जाने आउनेमै कहानी भयो ल त जाम भन्दा नमान्ने भयो खिचारै ल्यायो ए कोमालाई जाउँ भन्दा मान्नुभयो तान्नुभयो अघि त उसलाई खुसी मुख ख्याल मात्रै गर्यो झुटो पो हिँड्ने जस्तो लु हाम्रो कहानी के थियो त हजुर हिँड्नै पर्यो अनि तन्देसी झायो अनि त्यति बेला घर यो माथि मेरो हस्ते बने बोल्नु हुँदैन त्यहाँ बसाउनु आउनेमा पुग्यो अनि त्यहाँदेखि लु नबस भन्ने बाबुआमाले भन्यो अनि तल बेसी चढ्यो तल लानुभयो भनेपछि धान नाच्दाखेरि कोमालाई भेट्नुभयो मन पराउनु भयो अनि तानेरै ल्याउनु भयो ल्यायो मन मिल्यो जिन्दगी अहिलेसम्म चलिरहेछ चलेको त अनि नि कोपा चल्यो त्यो पुरानो गीत अब
अब कोपाले गाउनुहुन्छ भनेर नि मैले सुनेको। आज चाहिँ नातिले एउटा सुनाउनु त कोपा कस्तो आउने? अब त अलिअलि कस्तो आउँछ? सरंगी गई ना मेंदे है ना मेंदे सो है ना लौभाला ayakku na harana juruse ayakku na harana juruse स्वरले दिँदैन के अलिक चाहिँ नि गोपा अलिक स्वर उ भएछ र पनि गाउनु ठिक छ मिठै सुनेको छ इनी रेनी टोलक्यो कोपादिका आहा जासङ नेलाङमा सुपादिका ए पाउन सायद के गर्नु र यतिसम्म भन्नुपर्छ कोपा अलिक चिसो पनि भइरहेछ म मार्गीले पनि साह्रो भएको छ अनि कोपा अरू अरू कुनै एउटा ल भाङसैले चाति थाङमा डोआ सोमो दिक्ना राना लाङमा डोआ बाहे लाङमा डोना राना म त यो लिम्बूपट्टि साह्रो नाचेँ कि अनि त्यसो भनेको ए पहिले कोपा लिम्बूसित नि म बेसी नाचेँ अनि लिम्बूहरूसित त धेरै नाच्नु भयो त्यही भएर चाहिँ तपाईँलाई अलिक धेरै चाहिँ लिम्बूपट्टि यो जान्छ खाली भन्ने जान्छ नै अर्को ठाली सोहिए लोङारो सासले दिँदैन के अलिक सासले दिएन कोपा सासले दिँदैथ्यो आपिलाई पर्यो उजुरुसे मेवा भुङ तपाईँ हजुरुसे आहा अब यसरी गाउँदा त कोपा पहिलेको याद आएर पुरा त्यता पुगिहाल्नुहुन्छ होला नि कोपा पुगिन्छ तर सासले सास पनि हुनु पर्यो सबै यस्तो के गर्नु नाति सासै पनि छोटो हुँदो रहेछ हो रहेछ नि हौ कोपा त्यही त सास अलिक यसो म पनि हेर्दैछु कि गाउँदाखेरि थरथरे लागिहाल्दो रहेछ अनि के गर्नु कोपाको निकै सासले अलिकति नभ्याएकैदेखि उमेर त हो कोपा होइन उमेरले म गाउनु त छ नि तर सासले ब्याउँदै लाज मात्रै हुन्छ लाज हुन्छ छ अलिअलि त गाउँछु यो गाउँदै लगेपछि नाति आउँछ गाउँदै लगेपछि 1 घन्टासम्म गाएपछि सरासर पहिलाको तुसुर आउँछ झल्को त्यो केटीले कसरी गाउँछ फेरि आफूले राख्यो कि लु त केटीको कस्तो गाउँछ कोपा अब उसले त आफूले कसरी गाइएको छ त्यो गाउँछ ए त्यसको उल्था दिनु पर्यो नि त फर्काउँदै ल्याउँछ यसरी भनिस् हुँदै चाहिँ भन्दैन हुन्छ अब रिस उठ्छ भने त अलिक फेरि रिसैको कुरो पाउँछ है उनीहरूले अलिकति हिक्मत कसरी कुरा गर्छ भने आफूलाई पनि त्यही लाग्छ अनि त्यसरी पछि अब म बोल्दैछु तिम्रो कुरा काटेर बोल्छु तिमीलाई रिस उठ्छ ए कुरै रहेछ कि कुरा काटेर बोल्दाखेरि रिस उठ्छ नि तिम्रो उठ्छ हौ त्यस्तै यो पलाम गाउँदाखेरि पनि तर के गर्नु कान्छौ तिम्रो कोपा त गयो है गाउनै थिए नि होइन ठिक छ तर मिठो गाउनु हुँदो रहेछ यो उमेरमा त
अब त नि कोपा हजुर नातिको त तपाईँहरूको उमेर जति त हामीले पाइँदैन होला खानपिन नै छैन हेर्नु त पाउनु चाहिँ पर्छ अँ आशीर्वाद चाहिँ दिन्छु म पाउनु चाहिँ पर्छ है जसरी पनि बाँच्छ अनि नि कोपा उम्, पहिलेको जमाना राम्रो कि अहिलेको जमाना राम्रो छैन पहिलाको जमाना खेल्नु भुल्नु डुल्नु अलि केही राम्रै पनि छ खानुपिउनुको लागि दुःख यति बेलाको लागि खानुपिउनुको लागि सबै सुख पैसा रुपियाँ खेलाउनु चलाउनु यति बेला जसरी पनि सुख अनि यति बेला त पाउनु पो खानु पो सकिँदैन पाउनु त जे पनि पाइयो न मिठो खानु पाइँदैन मिठै खान्छ मिठै खाइन्छ तर पहिला दुःख थियो दुःखमै भुलियो दुःखैमा हुर्कियो अनि खेल्नु नाच्नु तर आजभोलि पनि नाच्नु खेल्नु पाइराखेकै छ नाच्नु खेल्नु पाइरहेको पालामा पो छैन उता नाच्नु पालामा गाइदिने छ नि त त्यसमा त्यसको तालले अबेरु कति मजाले नाचिराखेको छ अथवा उतिकै म भन्छु म राम्रै लाग्छ जमानाले भने चाहिँ अहिलेको जमाना राम्रो कोपालाई पनि पहिलेको हेरी चाहिँ पहिलाको हेरी मलाई आजभोलिको जमाना अब कोपालाई एकछिन राख्छु ल कोपा ल अनि नि कोपा अब यो उमेरमा आउनुभयो होइन हजुर जिन्दगी लामो समय बिताउनु भयो बिताए कोमासँग एकदमै मिलेर फेरि हजुर हजुर झगडा चाहिँ त्यति कहिले नै गर्नु भएन होला जस्तो लाग्छ हामी गऱ्यौँ न गर्नु भएन साह्रै मिलेर आउनुभयो होइन गऱ्यौँ न हामी अनि यति लामो समयसम्म नि कोपा हजुर जिन्दगी जिउँदाखेरि जिन्दगी चाहिँ के रहेछ कोपा कस्तो लाग्यो तपाईँलाई हाम्रो जीवन चाहिँ खास कस्तो रहेछ त हाम्रो के गर्नु हाम्रो जीवन कस्तो र तपाईँको विचारमा एकछिनको के गर्नु हाम्रो दिनहरू अहिले छौँ भरे छौँ न हाम्रो के हाम्रो माया त्यति नै छ मायाले नथाम्दो रहेछ जिन्दगीमा नथाम्दो रहेछ माया लाग्छ घामेहरू घामै माया जुनहेर जुनै माया भने त जुनै माया मायामै डुबेर हामी यो जिन्दगी बिताउनु रहेछ मायाले नथाम्दो रहेछ त अनि के यो जिन्दगी त के रहेछ भन्ने लाग्छ नाति ए अनि नि गोपा हजुर यो अब उमेर छिप्दै छिप्दै गएपछि नि हजुर अब शरीरले पनि साथ दिँदैन दिँदैन अनि सबैले अरूले पनि भनेको तपाईँले पनि भन्नुभएको जस्तो बुढापाकासँग नजिक भएर कोही पनि बोलिदिँदैन अनि खाएको कुरा पनि धेरै पहिले जस्तो खानु पनि सकिँदैन मनले चाहिँ यति धेरै काम गरौँ भन्छ शरीरले मान्दैन सक्दैन अनि त्यसो हुँदाखेरि नि कोपा पिर हुन्छ कि हुँदैन आफूलाई चिन्ता हुन्छ चिन्ताको काम सकिएन गर्नु सकिएन पछि अब गइएछ है भन्ने त्यो चिन्ता हुन्छ अनि एउटा मान्छेको जीवनमा नि कोपा अब कोही त बालकैमा जन्मिँदै मरिजान्छन् कोही वयसमै कोही चाहिँ अब उमेर पुगेपछि तर वयसमा चाहिँ मर्न नपरोस् सबैलाई मेरो पनि एउटा भनाइ होइन कोपा कि त बालकैमै जानु अनि कोपा यो मृत्यु भन्छ नि मान्छेको जीवनमा छँदै नै छ टारेर पनि टारिँदैन एक दिन कोपा पनि जानुपर्ने म पनि जानुपर्ने अब पहिले कोपा कि पहिले नाति त्यो पनि थाहा हुँदैन कसैलाई थाहा हुँदैन अनि कोपा के लाग्छ यो मर्नु भनेपछि कस्तो एक किसिमको के लाग्छ मनमा के आउँछ मृत्युसँग डर हुन्छ कि सामान्य मर्नै त पर्छ सबैजना भन्ने लाग्छ कि डर हुन्छ मेरो तर्फमा चाहिँ अलिक डरै लाग्छ कुन किसिमले जानु पर्ने हो त्यो चाहिँ मलाई डरै लाग्छ मर्नु त जानु त मरिन्छ कुन किसिमले गइन्छ भन्ने नै लाग्छ लु कुन किसिमले चाहिँ गइन्छ भन्नेको चाहिँ डर छ त्यो मलाई पनि नि कोपा हजुर कस्तो लाग्छ भने पछाडि अब मर्दाखेरि धेरै दुःख दिएर परिवारलाई अनि कुँजो भएर अनि ओछ्यानमै परेर अनि त्यसरी चाहिँ मर्नु नपरोस् मलाई पनि लाग्छ हौ कोपा मलाई पनि त्यही लाग्छ भनेपछि
त्यो सबैलाई मैले धेरैलाई सोचेँ नि त, सोधेँ होइन। जति नै भए पनि अन्तिममा मान्छेलाई मृत्युसँग थोरै थोरै चाहिँ डर चाहिँ हुन्छ। डर चाहिँ केमा भने कसरी मरिन्छ भनेर। त्यति हो, मर्नु त मरिगइन्छ, तर यसो पनि को भए मर्नु त मरिन्छ, तर मरिँदैन जस्तो पो लाग्छ है। लाग्छ तर यसो अहिले कहाँ मरिन्छ जस्तो पो लाग्छ नि। यो चाहिँ भित्री मनदेखि होइन मनमा, तर हामी मर्छौँ मर्छौँ थाहा छ, डर लाग्छ है। मर्छु चाहिँ थाहा छ, तर मरिँदैन जस्तो लाग्छ नि। लाग्छ भोलि पठाइन्छ यो त लाग्छ नै। मलाई पनि त आजै तक पुरी अलिक बाँच्छु भन्ने त लाग्दैछ, तर के हो क्या यस्तो है नाति। अनि कोपा अब तपाईँलाई चिसोमा साह्रै उभाएँ कि होइन। अनि आजकलको नि अब कोपा यो मसिनो नाति नातिनीहरूलाई होइन तपाईँलाई जसले देखिराख्नु भएको छ नि, मजाले बसेर नातिसँग जाडोमै दौरा सुरुवाल लगाएर गफ गर्दै हुनुहुन्छ होइन। अनि अब हामी जस्तो यहाँ तपाईँलाई त अब सबैले देख्छन् होइन। यी नाति नतेनाहरूलाई के भन्नुहुन्छ भन्नु त कोपा? उनीहरूलाई सबैले देख्छन् नि, जसले तपाईँलाई हेर्छ नि, अब सबैले देख्छ, के भन्नुहुन्छ उनीहरूलाई भन्नु त कोपा? अब मेरो नाति नातिनासँग साथीभाइ है सबैले अब नातिले सबै स्पष्ट त्यहाँ देखाएको छ, अब देखोस् भनेर नै त गरिराखेको छौ र देखोस्। उनीहरूले पनि यस्तै थियो भनेर उनीहरूले पनि चाहिँ के अरे आत्मा रहोस्, आँखाको पवित्र पनि गरोस् है। यति नै म भन्न चाहन्छु। ए अनि जाँदा जाँदै कोपा एउटा सानो लाइन गीत गाउनुहोस् त कोपा अन्तिममा। पालामै जुन आउँछ त्यही, खै जुन आउँछ त्यही छोटो भए पनि हुन्छ। स्वावेक पाते यो नावेक छम मनसोया चाहसम्म वावेकिन्छ सुन्दरी सोरो हेकेलो रो गाउँठाली सोहिए लोङाबोही Jasang narana sendiro a Jasang narana sendiro a भनेको चाहिँ एकछिन बिसामै भनेको है। यो त लिम्बू भाषा जस्तो छ नि कोपा हैन। ए मैले अहिले के चाहिँ थाहा पाएँ भने नि कोपा, जमानामा चाहिँ साँच्ची राम्रो गाउनुहुन्थ्यो छ। अब सूर्यकाम चाहिँ के अन्त गाउँदै थिएँ खै। जवानीमा चाहिँ गाउनुहुन्थ्यो छ। अब यो उमेरमा त यसरी घाँटीमा साथ मध्य गाउँदै हुनुहुन्छ छैन नि हौ नाति हौ। लु कोपा अब भेटघाट गर्दै गर्नुपर्छ नातिसँग। ल ल अब यो तपाईँको आज खोज्दा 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 गरेर कोपा नातिको भेट भयो। हजुर तपाईँलाई तर चिसोमा चाहिँ एकछिन राखेँ कोपा। होइन ठिकै छ। अब भेटघाट गर्दै गर्नुपर्छ कोपा, कुराकानी गर्दै गर्नुपर्छ। तपाईँ र हाम्रो भेटघाट भइ नै हाल्छ। हुन्छ हवस्। लु कोपा ल बिदा चाहे कोपा। नमस्कार है कोपा। नमस्कार ल ल ल ल लु कोपा बस्नु ल। अब भेटघाट गर्दै गर्नुपर्छ। अब के भन्छ वस्तुलाई यो लगाएर मात्रै आउनु होला होइन। ए लाग्यो कोपा म पनि अब। लु कोमा बस्नु है। ल ल कोपा कोमाको लभ स्टोरी सुन्न पाइयो। ल बस्नु है कोमा कोपा।